माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेलाई विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा विधेयक 2076 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय पर्मिला कुमारी। सम्माननीय अध्यक्ष महोदय, नेपाल विशेष सेवा विधेयक 2076 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनले दफा 15 को उपदफा 1 मा संविधान विपरीत संशोधन गरेको हुँदा म घोर आपत्ति प्रकट गर्दछु। मधेस जनविद्रोहद्वारा स्थापित 45% आरक्षण कोटा ती जातिहरूका लागि आरक्षण गरिएको थियो जसको आर्थिक, सामाजिक र राजनीतिक पहुँच राज्यमा न्यून मात्रामा थियो। मधेसी, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम महिलाका लागि छुट्याएको 45% आरक्षण कोटामा विधान समितिले दफा 15 को पदपूर्ति सम्बन्धी विशेष व्यवस्थामा विपन्न खस आर्यको लागि 10% त्यसै कोटाबाट कटौती गरी छुट्याएको हुनाले म यस संशोधनमा असहमति जनाउन चाहन्छु। निजामती ऐन अहिले प्रतिनिधि सभामा छलफलकै क्रममा रहेको र त्यो पास भएपछि त्यसैलाई आधार मानि मात्र नेपाल विशेष सेवा विधेयक पास गर्नु पर्थ्यो। गलत निर्णयलाई पास गर्न यस विधेयकमा हतार भएको हो। विपन्न खस आर्यले पनि आरक्षण पाउनुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ, तर त्यो 45% आरक्षण कोटाबाट होइन, 55% खुल्लाबाट उहाँहरूको लागि 4% सम्म कटौती गरी आरक्षण गर्नु उचित हुन्थ्यो। किनकि मैले प्रतिनिधि सभाका राज्य व्यवस्था समितिका सभापति मान्य शशि श्रेष्ठ ज्यूसँग यस सम्बन्धमा छलफल गर्दा उहाँसँग मैले अनौपचारिक रूपले छलफल गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने के अरे हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग यस सम्बन्धमा कुरा गरेका छौँ। त्यो खुल्ला जुन 55% छ सिट, त्यसमा के अरे विपन्न खास आर्यको त्यो गरिबीको रेखा मुनिको प्रतिशत अनुसार उहाँहरूको लागि पनि हामी सिट आरक्षण गर्छौँ। लगभग 4% हुन्छ। यो 45%बाट कसैले पनि कुनै सांसदले पनि मानिरहेको छैन। त्यसैले म पनि के अरे त्यहाँ समितिमा छलफल गर्दा यो कुरा मैले राखेको थिएँ, तर त्यहाँ मेरो कुरा स्वीकार भएन। त्यसैले म असहमति जनाउन चाहन्छु। धन्यवाद। माननीय कोमल ओली, समय 3 मिनट।
सम्माननीय अध्यक्ष महोदय, दीर्घकालसम्म देशको राष्ट्रिय हितलाई सोचेर जुन नेपाल विशेष सेवा विधेयक 2076 ल्याइयो यो प्रशंसनीय कार्य हो। सम्माननीय अध्यक्ष महोदय, भनिन्छ इन्फर्मेसन इज पावर। चाहे पोलिसी बनाउनेदेखि लिएर आन्तरिक बाह्य सुरक्षाका लागि सबैभन्दा पहिला चाहिने भनेको इन्फर्मेसन नै हो। हाम्रो एनआईडी पनि विशुद्ध इन्टेलिजेन्स प्रवाह गर्ने संस्था हो र यसले सूचना मात्र प्रवाह गर्छ। कसलाई गर्नुपर्छ त? सूचना भन्दा संसदीय व्यवस्थामा कार्यकारी प्रमुख नै सबैभन्दा ठूलो हो। देशको जिम्मेवारी पनि उसको हातमै हुन्छ। जसको हातमा प्रमुख जिम्मेवारी हुन्छ, सूचनाको आवश्यकता पनि उसैलाई पर्छ र पहिलो सूचना पाउने हक पनि उसैलाई हुन्छ। तब न उसले देश जोगाउँछ, देशको सार्वभौम सत्ता जोगाउँछ। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि कार्यकारी मातहत रहने भएको र प्रमुख सूचनाको हकदार पनि कार्यकारी प्रमुख हुने भएकोले प्रधानमन्त्रीको मातहतमा हुनु आवश्यक थियो, जरुरी थियो र ढिलो भए पनि भयो। प्रधानमन्त्री बलियो हुनु भनेको देश बलियो हुनु हो। सम्मान्य अध्यक्ष महोदय, 2072 को संविधान आइसकेपछि यसका क्षेत्राधिकारहरू पनि र यसको म्यान्डेट पनि फरक गरिएको छ। संविधानको धारा 268 मा यो संगठन संघमै रहने भनेको छ। सरकारले कार्य विस्तृतीकरण गरेको छ। अहिलेको इन्टेलिजेन्सले गर्ने कामहरू पनि तोकेको छ। यसले के गर्ने हो, म्यान्डेटहरू पनि के हो भन्ने तोकेको छ। त्यसैले यो ऐनको आवश्यकता थियो। सम्मान्य अध्यक्ष महोदय, यसमा अरू इन्टरनेशनल इन्ट्रेस्टका कुराहरू, राष्ट्रिय हितका कुराहरू, राष्ट्रिय सुरक्षाका कुराहरू, आतंकवादका कुराहरू यो ऐनमा थपिएको छ। किन थपिएको हो भने अहिलेको परिवेशमा नेपाल कति भल्नरेबल छ भन्ने विचार गर्नुपर्छ। नेपालको जियो पोलिटिकल सिचुएसन के छ त्यो हेर्नु पर्यो। साथै विभिन्न शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट यहाँ छ। त्यसैले यो गुप्तचरीलाई, यो ऐनमा प्रति गुप्तचरीलाई यो ऐनमा अलि बढी फोकस गरेको मैले पाएँ। सम्मान्य अध्यक्ष महोदय, यसमा इन्टरसेप्सनको पार्ट छ, टेलिफोन या कम्युनिकेसन इन्टरसेप्ट। यसलाई बडो दुष्प्रचार गरिएको छ। बाहिर र प्रतिपक्षबाट पनि कुरा आयो कि मानिसका पर्सनल घरायसी कुराहरू, पोलिटिकल मान्छेका पोलिटिकल कुराहरू यी सबैलाई इन्टरसेप्ट गरिन्छ वा टेप गरिन्छ भन्ने जुन अफवाह फैलाइएको छ त्यो कदापि होइन। यसमा स्पष्ट रूपमा लेखिएको के छ भने जुन व्यक्तिहरू आशंकितहरू हुन्छन्, जसले देशको राष्ट्रिय हित विपरीत, यो देशको भूगोल, यो देशको सार्वभौम सत्ता, यो देशको स्वतन्त्रता, यो देशको संविधानको खिलाफ देशी वा विदेशी तत्त्वहरू जो क्रियाशील छन्, यस्ता तत्त्वहरूलाई परास्त गर्नका लागि आएको हो। जसले देशको हित, राष्ट्रको हित, संविधानको पालना गर्छ, यसको नेटभित्र कोही पनि आउँदैन। सम्मान्य अध्यक्ष महोदय, त्यसै कारणले यो विधेयक आवश्यक थियो। यसमा दण्डको व्यवस्था पनि गरेको छ। जसले यसको दुरुपयोग गर्छ, जुन अधिकार पाएको व्यक्ति, चिफ होस् या चिफले हराएको व्यक्ति होस्, कसैले व्यक्तिगत इन्ट्रेस्टमा इन्टरसेप्ट गर्छ भने आजन्म कैदको व्यवस्था छ। त्यसैले यो संयन्त्रलाई ओभरसाइट गर्ने, हेर्ने 3 किसिमको बढी बनाएको छ। त्यसैले यो कानून आवश्यक थियो र यो जुन संशोधनको भएर प्रतिवेदन आएको छ यो ठिक छ, समर्थन गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्हाम्फेलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, यो विधेयक अहिलेको सन्दर्भमा आवश्यकता भएको कारणले गर्दा हामीले यहाँ पेश गरेर यो विषयगत समिति अर्थात् विधान व्यवस्थापन समितिमा पठाएर विधान व्यवस्थापन समितिले व्यापक छलफल गरेर र प्रस्तावित विधेयकमाथि आवश्यक परिमार्जन गर्नुपर्ने विषयवस्तुमा केन्द्रित र परिमार्जनका कुराहरू पनि त्यो आफ्नो प्रतिवेदनमा पेश गरेर ल्याएको कारण र त्यो उपयुक्त विषयवस्तुहरू समावेश गरेको र भर्खरै अहिले छलफल गर्दाखेरि माननीय सदस्यहरूले उठान गर्नुभएका विषयवस्तुहरू र हामीले यहाँ छलफल गरेको अर्थात् यो सम्बन्धित विषयगत समितिले उठान गरेका विषय र परिमार्जन गर्ने विषयहरू चाहिँ यहाँ समावेश भएको छ। र अहिलेको सन्दर्भमा हाम्रो मुलुकको सुरक्षाको निम्ति, हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डताको विषयसँग जोडिएका विषयवस्तु र तमाम नेपाली जनताको सुरक्षासँग जोडिएको र हाम्रो मुलुकका अति विशिष्ट व्यक्तिहरूसँग जोडिएका जुन सुरक्षाका कुराहरू, यी सबै कुराहरूको विषयमा विषयगत समितिमा व्यापक छलफल भएको छ
र ती कुराहरूलाई अगाडि बढाउने र यो अहिले भर्खरै माननीय सदस्यले उठाउनु भएको विषयवस्तुहरू जुन चाहिँ विषयगत समितिले उठान गरेर जुन विषयलाई समेटेको छ त्यो विषयलाई अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ र हामीले यही उद्देश्य यही प्रयोजनको निम्ति पनि यो विधेयक अगाडि बढाएका छौँ र यहाँहरूको जिज्ञासा यहाँहरूको जुन प्रश्नहरू छ यस सन्दर्भमा यही कुरा राख्दै र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा विधेयक 2076 माथि छलफल गरिएको छ प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब नेपाल विशेष सेवा विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 57 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले नेपाल विशेष सेवा विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 57 सम्म उल्लेखित संशोधनहरू बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म नेपाल विशेष सेवा विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 57 सम्म उल्लेखित संशोधनहरूलाई नेपाल विशेष सेवा विधेयक 2076 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विशेष सेवा विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 57 सम्म उल्लेखित संशोधनहरू बहुमतले नेपाल विशेष सेवा विधेयक 2076 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 108 सम्मका दफालाई नेपाल विशेष सेवा विधेयक 2076 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 108 सम्मका दफालाई बहुमतले नेपाल विशेष सेवा विधेयक 2076 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको संरक्षण एवं सम्वर्धन तथा शान्ति सुव्यवस्था कायम गर्न आवश्यक सूचना संकलन र विश्लेषण गरी सर्वसाधारणको हित कायम गर्न नेपाल विशेष सेवा विधेयक गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा प्रचलित कानूनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम नेपाल विशेष सेवा ऐन 2076 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम नेपाल विशेष सेवा विधेयक 2076 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले नेपाल विशेष सेवा विधेयक 2076 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङमाम्फेलाई नेपाल विशेष सेवा विधेयक 2076 लाई पारित गरियोस् हुने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपाल विशेष सेवा विधेयक 2076 लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। नेपाल विशेष सेवा विधेयक 2076 लाई पारित गरियोस् हुने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। नेपाल विशेष सेवा विधेयक 2076 लाई पारित गरियोस् हुने प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले नेपाल विशेष सेवा विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु।